प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणका क्रममा नयाँ हवाई मार्ग खोल्ने विषयमा ब्रेक थ्रु हुन सक्ने बताउनु भएको छ आज किर्तिपुरमा नेपाल राष्ट्रिय प्राध्यापक संगठनको प्रथम राष्ट्रिय अधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले जेठ सत्र गतेदेखि आफूले भारतको भ्रमण गर्ने भन्दै यस भ्रमणका क्रममा नयाँ हवाई मार्ग खोल्ने विषयमा ब्रेक थ्रु हुन सक्ने बताउनु भएको हो उहाँले व्यापार पार वाहन सम्बन्धी विषय दुई हजार उन्नाइसदेखि रोकिएर बसेकाले भारत भ्रमणपछि खुल्ने सम्भाव रहेको र त्यसले नेपाल र नेपालीका लागि अर्थपूर्ण हुने धारणा राख्नुभयो प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा वर्षौंदेखि रोकिएको पञ्चेश्वर परियोजना पनि अघि बढाउने बारे महत्वपूर्ण सहमति हुने सम्भावना रहेको बताउनुभयो उहाँले यसपटकको भारत भ्रमण नेपालको राष्ट्रिय हित हुने गरी विशिष्ट तवरले गर्न तयारी भइरहेको उल्लेख गर्नुभयो प्रधानमन्त्री प्रचण्डले सरकारको सम्पूर्ण ध्यान सुशासन कायम गर्दै संस्थागत व्यतिथि र भ्रष्टाचारको विरुद्ध रहेको भन्दै त्यसका विरुद्ध लडाईँ सुरु गरिएको बताउनुभयो गते गते बजेट ल्याएको पर्सिपल्ट म भारत भ्रमणमा जाँदैछु यो पटकको भारत भ्रमण पनि अलि विशिष्ट हुने मैले विश्वास लिएको छु दुवै देशको जुन तयारीको क्रम चलेको छ र हामी पनि लगातार भारत भ्रमणलाई सफल बनाउन त्यो नेपालको राष्ट्रिय हित नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्ने एउटा विशिष्ट भ्रमण होस् भन्नको निम्ति लगातार मेहनत गरिएको छ र अहिले हामीले एकातिर ट्रेड एन्ड ट्रान्जिट यो व्यापार पारवहन सम्बन्धी दुई हजार उन्नाइसदेखि त्यो रोकिएर बसेको छ त्यसलाई अहिले खुल्ने सम्भावना छ त्यो नेपालको लागि नेपाली जनताको लागि धेरै अर्थपूर्ण र महत्त्वपूर्ण हुन्छ भन्ने विश्वास मैले लिएको छु हामीले धेरै वर्षदेखि नेपाललाई अरू एयर रुट हामीलाई चाहिन्छ हवाई मार्ग चाहिन्छ भन्ने कुरा उठाउँदै आएका थियौँ यो पटक त्यसमा पनि केही न केही ब्रेक थ्रु हुने विश्वाससहित म जाँदैछु त्यस्तै वर्षौँदेखि रोकिएको पञ्चेश्वर बहुद्देशीय परियोजना बहुआयामिक परियोजना पनि अगाडि बढाउने बारे केही महत्त्वपूर्ण समझदारी हुने सम्भावना छ ती लगायत बोर्डरका समस्या र अन्य समस्याहरू समाधान गर्ने दृष्टिकोणले पनि यो पटकको भारत भ्रमण अरू बेलाको भन्दा सफल हुने हामीले विश्वास लिएका छौँ अहिले तपाईँहरूलाई थाहा छ सरकारको ध्यान एकातिर सुशासन कायम गर्ने कुरामा किनकि अहिले देश पछाडि पर्नुको अर्थतन्त्रमा समस्या देखा पर्नुको एउटा कारण हाम हामी कहाँ विकसित भएको संस्थागत व्यथिति संस्थागत भ्रष्टाचार बेइमानी मुख्य कारण भएकोले त्यसका विरुद्ध एउटा लडाइँको सुरुवात गरिएको छ यसमा पनि तपाईँ प्राध्यापकहरू लगायत सबैको सहयोग अपरिहार्य छ यतिखेर हामी लामो सङ्घर्षपछि स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत र विकास गर्ने चरणबाट अगाडि बढिरहेका छौँ संविधानले निर्दिष्ट गरे अनुरूप हाम्रो ध्यान आत्मनिर्भर अर्थतन्त्रको विकास मार्फत समाजवादको आधार निर्माण गर्दै सुशासन र सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने कुरामा केन्द्रित रहेका छौँ त्यसैले समाजका हरेक तह र तब्का सामु इतिहासका सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै समुन्नत नेपालको निर्माणमा केन्द्रित हुन जरुरी छ बढ्दो बेरोजगारी राष्ट्रको मूल समस्या भएको छ र त्यसको निम्ति पनि हामीले आफ्नो शिक्षा नीतिलाई परिणाममुखी उत्पादनमुखी जनमैत्री बनाउने कुराको महत्त्व निकै बढेको छ अहिलेको हाम्रो औपचारिक शिक्षाले बेरोजगार र अनि नेपालभित्र होइन विदेशमा पलायन हुने जो प्रवृत्ति बढेको छ त्यसलाई रोक्ने चुनौती पनि अहिले हाम्रो अगाडि छ सूचना प्रविधिको विकासले मानव संशासनको स्थापनामा कृत्रिम बौद्ध आर्टिफिसियल इन्टेलिजेन्सको विकास भइरहेको हामी सबैलाई थाहा छ हाम्रा विश्वविद्यालयहरूले सूचना प्रविधिको भरपूर प्रयोग र विकास गर्ने गरी पठन पाठन गर्न पनि त्यत्तिकै आवश्यक भएको छ रोजगारी स्वरोजगारी एउटा मुख्य क्षेत्र स्वरोजगारीको एउटा मुख्य क्षेत्र सूचना प्रविधि बनिरहेको अवस्थामा हाम्रा विश्वविद्यालयहरू पाठ्यक्रम र पठन पाठनहरू सूचना प्रविधिमा आधारित हुँदा मात्रै यो युग सुहाउँदो हुन्छ भन्ने कुरामा कुनै विवाद छैन प्राध्यापहरू उच्च बौद्धिक वर्ग भएकोले यो समाजका देशका सबै समस्याहरूको नतिजामुखी बहस हुन पनि त्यत्तिकै जरुरी छ हामीले देख्छौँ विकसित देशहरूमा अहिले पनि राष्ट्रको अगाडिको प्राथमिकता के हो भन्दा उनीहरूले शिक्षालाई नै उच्च प्राथमिकतामा राख्ने गरेका छन् तर दुर्भाग्यवश हामीले नेपालमा जस्तो शिक्षा नीतिको देशलाई आवश्यक हो परिणाममुखी परिवर्तनमुखी जनमैत्री उत्पादन र उत्पादकत्व वृद्धि गर्ने रोजगारी र स्वरोजगार सृष्टि गर्ने जस्तो शिक्षा अवलम्बन गर्नु पर्थ्यो हामीले गर्न सकेका उहाँले बढ्दो बेरोजगारी मुलुकको समस्याका रूपमा रहेकाले आफ्नो शिक्षा नीतिलाई उत्पादनमुखी बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो मुलुकको आवश्यकता अनुसारको शिक्षा नीति अवलम्बन गर्न नसकिएको उहाँको भनाइ छ